सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद मिल्न नसक्दा सचिवालय बैठक बुधबार पनि स्थगित भयो। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच पटक पटक छलफल भए पनि नेताहरू आफ्नै अडानमा रहेका कारण विवाद सुल्झन सकेन, फलत बैठक पुनः स्थगित भयो। नेकपामा स्कुल विभागको नेतृत्वलाई लिएर सुरु भएको विवाद अहिले अन्य विभागहरूमा समेत सरेको छ। कम्युनिस्ट पार्टीमा स्कुल विभागले पार्टीको आधिकारिक वैचारिक सिद्धान्तलाई प्रचार प्रसार गर्छ, तर अहिले नेताहरूमा शक्तिशाली को बन्ने भन्ने होडका कारण विवाद लम्बिएको वरिष्ठ वामपन्थी नेताहरूको बुझाइ छ। स्कुल विभाग भनेको त्यो गुट्स चलाउने एउटा ठाउँ हो, त्यो गुट्स चलाउने ठाउँ भएको हुनाले चाहिँ त्यसमा सजिलो भयो। त्यो आधिकारिक रूपले चाहिँ अब हिजोमा चाहिँ एमालेको पक्षधर मान्छे भयो भने एमालेलाई गुट चलाउन सजिलो हुने भयो, अब यतापट्टि अर्को माओवादीको पक्षतिर माओवादीलाई गुट चलाउन सजिलो हुने भयो। त्यही कारण गुटकै खेल हो यो, त्योभन्दा पत्र के पनि केही होइन, कुनै विचार चलाउने अभियान होइन। त्यसै गरी राजनीतिक विश्लेषकहरू भने पार्टी एकतापूर्व अध्यक्षद्वय ओली र दाहालबीच भएको सत्ता बाँडफाँडको सहमति कार्यान्वयनको सुनिश्चित नहुँदासम्म यस्तो विवाद रहिरहने दावी गर्छन्। बाहिरी रूपमा स्कुल विभाग देखिए पनि वास्तविक विवाद सरकारको नेतृत्व बाँडफाँडकै रहेको वाम विश्लेषकहरूको ठम्याइ छ। यसको खास समस्या चाहिँ अढाई वर्ष प्रधानमन्त्रीत्वको भागभन्डा हुन्छ कि हुँदैन भन्ने हो। जुन दिन यो निश्चित हुन्छ एकता प्रक्रियाले, त्यही दिन चाहिँ पूर्णता पाउँछ। जबसम्म त्यो निश्चित हुँदैन, यो एकता भन्ने कुरा मृगमरीचिका मात्रै हुन्छ, यो कहिले पूर्ण हुँदैन। खास कुरा चाहिँ यति हो, नेकपाको विवाद सुल्झाउन र कार्य विभाजनमा सहमति जुटाउन भन्दै नेकपा अध्यक्षद्वय ओली र दाहालले छुट्टा छुट्टै र संयुक्त छलफल गरेका थिए, तर छलफलले निकास निकाल्न नसक्दा नेकपाको बैठक साउन 13 गते यता बस्न सकेको छैन। पछिल्लो समय नेकपाको पूर्व एमाले खेमामै स्कुल विभाग बाहेक युवा, महिला र मजदुर विभागको नेतृत्वलाई लिएर पनि विवाद बढेको छ। प्रधानमन्त्री तथा अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच यी विभागको नेतृत्वमा सहमति जुट्न सकेको छैन, जसका कारण नेपाल पक्षीय नेताहरूले स्थायी कमिटी बैठकबाट मात्र नेतृत्व चयन गर्नुपर्ने अडान लिन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।